भगवान बुद्धको देशको प्रधानमन्त्री तपाईँ, दक्षिण कोरियाकी एकजना विधवा आइमै मानिस हकजा हानले तपाईँलाई करोडको तकमा दिएर असल शासकको तकमा भिर्ने तपाईँ केपी ओलीजी होइन भने? त्यही देशको नागरिक होइन तपाईँ? हामी कहाँ छौँ? हामी माओवादीले सिर्जित गरेको होइन, माओवादी मार्फत सिर्जित गरेको कुरा। बाह्य शक्तिले किनभनेदेखि 50 सालमा जब त्यसो भए नेपालमा बाह्य शक्तिले जातिबीच लडाएर साम्प्रदायिक द्वन्द्व मचाएर त्यहाँ एउटा नेपाललाई एउटा प्रयोगशाला बनाउन खोज्दैछ। प्रयोगशाला मात्रै होइन, ध्वस्त बनाउन खोज्दैछ। उनीहरू यो देशमा क्रिस्चियनिटीको वर्चस्व चाहन्छन्। अहिले आम संसारमा अब अहिले त फेसबुकको दुनियाँ छ, अनेक छ, 4 खर्ब नेपाली रुपियाँ बराबर नेपालका हजारौं चर्च निर्माणका लागि पैसा आएको छ। यो देशका यति गुम्बाहरू तपाईँ जे देख्दै हुनुहुन्छ नि, ती निश्चित गुम्बाहरूमा त्यो के को पैसाले बन्छ भन्नुहोस् त? कहाँबाट आउँछ? आयातित पैसा हो त्यो सब होइन, अरबौं। र के हो भनेदेखि उनीहरू त्यो गुम्बाभित्र गृह मन्त्रालयको मान्छे पस्न सक्दैन। त्यो सबै पश्चिमा लगानी छ। अनि त्यस कारणले गर्दाखेरि अब अहिले तपाईले फेरि अझै अर्को कुरा ध्यान दिनुभयो भने त बनेपामा हाम्रो प्रहरी प्रशिक्षण प्रतिष्ठान बन्दैछ। रुसमा अमेरिकाको राजदूतावास बन्दा त्यहाँ रसियन कर्मचारी अथवा रसियन नागरिक आदि इत्यादि नै राखेर त्यहाँको राजदूतावास बनाइयो। बनाउँदा यसरी बनाइएको रहेछ कि अमेरिकी राजदूतावासमा गरेको कुरा सिधै केजीबीको अफिसमा टेप हुने। त्यो थाहा पाएर अमेरिकाले अनि रुसमा बनेको आफ्नो राजदूतावास आफै भत्काएर पछि आफ्नै मान्छेद्वारा बनायो। अहिले तपाईँ भारत र चीन अथवा यो द्वन्द्व अथवा यो क्रिस्चियनिटी, यो होली वाइन हामी सारा हेरिराखेका छौँ। यो सरकार अब बनेपामा भारतको लगानी र भारतको स्वार्थ बमोजिम प्रहरी प्रशिक्षण प्रतिष्ठान बन्दैछ। चीनको तिब्बत खासासँग 12-14 किलोमिटरको दूरी पनि छैन। अनि त्यस्तै खालको षड्यन्त्रकारी त्यो अमेरिकाको राजदूतावास रुसमा बने जस्तो भारतले बनायो भने के हुन्छ तिम्रो देश? थाहा छ? यति सङ्गीन अवस्थामा छौँ हामी। र तर यो सबै लिएर आयो कसले भने यही राज्य व्यवस्थाले। हिन्दू धर्म सापेक्ष राष्ट्र रही आएको कुरामा आज त्यसको 255 वर्ष 55-56 वर्ष पछाडि आएर यो प्रश्न किन आयो? के योभन्दा अगाडि यो देशमा यो मङ्गोल अर्गनाइजेसन अथवा मङ्गोलियन जातिका मान्छेहरू थिएनन्? उनीहरूलाई यो कुराको थाहा थिएन? अनि तपाईले यो मङ्गोल हो भन्ने जुन संस्था तपाईले संविधानमा के लेख्नुभयो? यो संविधानले ल्याए, म भन्दैछु, यो राज्य प्रणालीले ल्याए। भगवान बुद्ध को थिए? राजा शुद्धोधनका छोरा होइनन्? अनि हामीले अहिले हेरिराखेका छौँ नेपालमा गणतन्त्र आउँदाखेरि तत्कालीन 12 बुँदे समझदारी गर्ने राजनीतिक दलका मान्छेहरू, यिनीहरूको नाउँ कतिचोटि लिइराख्ने, यिनीहरू दिल्ली गएको बेलामा म मेरै कामले कुनै प्रसङ्गवश दिल्ली पुगेका थिएँ। अनि भारतमा राजघाटमा महात्मा गान्धीलाई शब्दाह गरेको ठाउँमा तपाईँ जानुभयो भने त्यहाँको सुरक्षाकर्मीले तपाईँलाई 100 मिटर परै रोक्छ, तपाईलाई जुत्ता खोल्न लगाउँछ, अनि तपाईलाई हात धुने पानीले हात धुलाउँछ, अनि मात्रै तपाईँ महात्मा गान्धीको शवदाह स्थल राजघाट छिर्न पाउनुहुन्छ। अनि तपाईँ त्यहाँ गएर महात्मा गान्धीलाई नमस्कार प्रणाम गरेर आउनुहुन्छ। अनि नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर ढाल्नुहुन्छ। अनि तपाईँ हामी जस्ता अथवा तमाम यो देशका युवाहरू पार्टीको नाउँमा हामीले लोकतन्त्र ल्यायौँ भन्छन्। पीडा हुँदैन? वरिष्ठ अधिवक्ता एवं सनातन संस्कृति समाज नेपालका वरिष्ठ उपाध्यक्ष विष्णु भट्टराई सरलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद, नमस्कार।
आज हामी समग्र रूपमा नेपालको धर्म संस्कृतिको बारेमा गहिरिएर अध्ययन गर्छौँ सर। नेपाल एउटा प्राचीन मुलुक हो, सदियौँदेखि आदिकालदेखि ऋषिहरूको एउटा तपोभूमि हो। अहिले आएर एउटा एकताको प्रतीक पृथ्वीनारायण शाहदेखि लिएर नेपालको राष्ट्रिय झन्डामाथि जसरी प्रहार भइरहेको छ, जसरी आगो लाउने काम भइरहेको छ, यसले सिङ्गो नेपाली समाज ध्वस्त पार्ने दिशातिर उन्मुख भइरहेको आह्वान हुन्छ सर। यति बेला कसरी हेर्नुहुन्छ? प्रश्नको लागि धन्यवाद। हाम्रो शुक्र नीतिमा भनिएको छ, धनबाट कमजोर मान्छे चरित्रबाट असल छ भने त्यो विशिष्ट हुन सक्छ, तर भ्रष्ट सधैँ नष्ट नै हुन्छ अरे के। अहिले ठ्याक्कै हाम्रो देशमा त्यही कुरा भइरहेछ। हामीले हाम्रो मुलुकको राजनीतिक परिवर्तन लगायतका हरेक कुराहरूमा जुन विदेशी शक्तिको बल बाहुल्य बुद्धि बरकत औकातलाई सधैँ प्राथमिकता दिने गरिराखेका छौँ, त्यसले गर्दाखेरि हाम्रो दैविक र वैदिक दुवै मान्यताले संसारमा विशिष्ट रहेको हाम्रो नेपालको पहिचानलाई धुलिसात बनाउने काम यो राज्य व्यवस्थाको क्रियाशीलतामा भइरहेको छ। हिन्दू किङडम वान्स अपन अ टाइम अथवा वन्स अपन ए टाइम भन्दा पनि मेड बाई बर्न बाई फर्म्ड बाई मोनार्क अथवा गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहको नेतृत्वमा जसले 23 वर्षसम्म निरन्तर यो विशाल नेपाल निर्माणमा योगदान गरे अथवा युद्ध गरे र संसारका प्राचीनतम देशहरूमध्ये नेपाल 29औं मुलुक हो, प्राचीन मुलुकहरूमध्ये। र हामीले के भन्यौँ भने, अथवा हाम्रो वैदिक मान्यताले के भन्छ भने, विश्वामित्रो वशिष्ठो मतंगो नारदादय तपो विशेषै सम्प्राप्त उत्तमोत्तम न जातित। वशिष्ठ ऋषिलाई वेश्यापुत्र भन्छन्। आखिर कुनै कुलमा जन्मिनु र नजन्मिनुले अर्थ राख्दैन, किनभने नारद ऋषि, वशिष्ठ ऋषि, मतंग ऋषि जस्ता यी जुन प्राचीन ऋषि महर्षिहरू छन्, ती महर्षिहरू जन्मिएर ठुलो भएको होइनन्। तपो विशेषै सम्प्राप्त उत्तमोत्तम न जातित। जातिको कारणले होइन, तप ध्यान कर्म कर्तव्यले ठुला भएका हुन्। यसै कारणले गर्दाखेरि भनिन्छ, हाम्रो मान्यताले भन्छ आत्माको जात हुँदैन, विद्याको राजा ज्ञान हो, मानिस कर्तव्यद्वारा देवता हुन्छ। श्रीकृष्ण को थिए? रामचन्द्र को थिए? र अहिले तपाईँ हामी भगवान बुद्ध नै भन्नुहोस्, जेसस क्राइस्ट नै भन्नुहोस्, जेसस क्राइस्ट को बारेमा कुरा गर्दाखेरि मेदग्लिन भन्ने एउटी बेस्याको घरमा जान्थे अनि दुनियाँले होइन तपाईँ त त्यो पतित आइमै बेस्या आइमैकोमा पनि जाने भन्दा कमसेकम जसले समाजको अथवा दैवत्वको कुरा गर्छ उसले त त्यसको पनि रक्षा गर्नुपर्छ नि। यस कारणले गर्दाखेरि र फेरि म तपाईलाई निवेदन गरौँ, चाहे जेरुसलेमको बेथलेहेम होस्, चाहे अरबको मक्का मदिना मोहम्मद पैगम्बरको पैदाइसीको ठाउँ होस्, चाहे गौतम बुद्ध देवादिदेव महादेव पैदा भएको क्षेत्र होस्, त्यो संसारको पूर्वीय गोलार्ध नै छ नि। हेर्नुस् त सभ्यता। र फेरि अहिले हालाकि अहिले राष्ट्रिय झण्डावाला कुरा गरौँला हामी। अहिले हेर्नुस् त हाम्रो वैदिक र दैविक समन्वय, देवादिदेव महादेव हिमालमा बस्नुहुन्छ र सबै तराईमा बस्ने मान्छेहरू देवादिदेवलाई मान्छन्। जस्तो तपाईँ हामीहरू हाम्रो जुन हामी जात सम्प्रदाय जे भन्छौँ हामीहरू छौँ, हामी देवादिदेव महादेवलाई मान्छौँ खास गरी भन्नुहोस्। अनि त्यसै गरेर
भगवान बुद्ध त कपिलवस्तु लुम्बिनी तातो ठाउँमा पैदा हुनुभयो, गर्मीमा पैदा हुनुभयो। तर उहाँलाई सबै पहाडमा बस्ने हाम्रा शेर्पा, गुरुङ, राई, लिम्बू, मगर यो सम्प्रदायले मान्छ। हामीले मानिआएको हाम्रो वैदिक र दैविक, मैले सुरुमै तपाईँलाई निवेदन गरेँ आदरणीय पत्रकार मित्र शेषमणिजी, हाम्रो धर्मले नि कति सहिष्णुता र सभ्यता राखेको रहेछ। हेर्नु, धार्मिक सहिष्णुता कायम भएको देश होइन, कायम भएको होइन, कसरी राखेको रहेछ। तपाईँ हिमालमा बस्नुहुन्छ, तराईमा पैदा हुनुभएका भगवान बुद्धलाई मान्नुहुन्छ, म तराईमा बस्छु, हिमालमा पैदा भएका देवादिदेवलाई मान्छु। र फेरि हेर्ने हो भने भारतका वर्तमान प्रधानमन्त्री पहिलोचोटि प्रधानमन्त्री हुँदा नेपाल आउँदा उहाँले एउटा कुनै कार्यक्रममा भन्नुभयो, नेपाल र भारतको सम्बन्ध हिमाल र गङ्गा जत्तिकै पवित्र छ भन्नु। अनि त्यही छलफलको क्रममा मैले भनेको थिएँ, भारत र नेपाल र भारतको सम्बन्ध हामी विशिष्ट छौँ भने। अनि किन भन्ने प्रश्न उठेको थियो। हामी हिमाल भएर हिउँ बनेनौँ भने तपाईँ गङ्गा भएर बग्न पाउनुहुन्न। तर पनि फेरि पनि शेषमणिजी, म पीडाका साथ निवेदन गर्ने अनुमति चाहूँ। यसको मतलब आखिर हिमालबाटै पग्लिएर त गङ्गा बन्दिरहेछन् भनेपछि हामी हाम्रो पितृकर्म गर्नलाई नुहाउन त सगरमाथा गएर त भएन नि, गङ्गा नै जान्छौँ। गङ्गा चाहियो। हेर्नुहोस् न, यो सौहार्द्रता हाम्रा पिता पुर्खा पूर्वजले कसरी म्यानेज गरेर लिएर आयो होला। अहिले तर त्यो एक थरी मान्छेहरू सक्दैनौँ भन्ने अवस्था होइन। अहिले एक थरी मान्छेहरू, म एबिसी टेलिभिजन मार्फत आम नेपाली जनतालाई अथवा सबै दुनियाँलाई निवेदन गर्न चाहन्छु, एक थरी मान्छेहरू अहिले राजतन्त्र, गणतन्त्र आदि इत्यादि झगडा टन्टा जेसुकै गर्छन्, पीडा लाग्दैन। अनि यस कारणले गर्दाखेरि हाम्रो सनातन संस्कृति सभ्यता हामीले जे परिपालना गरेर आइराखेका छौँ। हेर्नुहोस्, विदुर नीतिमा भन्छ, एक विष रसोहन्ति शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ति राजानाम मन्त्र विप्लव। विष खाने एक्लै मर्छ, गोली लाग्ने पनि, हतियार लाग्ने पनि, जसलाई चोट लाग्यो त्यो मात्रै मर्छ। तर राज्यको सुराग बाहिर गयो भने देश मर्छ। तपाईँले 12 मुदे समझदारी गरेर राज्यको सुराग कहाँ पुर्याउनु? देशको हातभन्दा बाहिर गयो। अनि किनभने राज्य मर्यो। अहिले तपाईँको मुलुकको, हेर्नुहोस्, गीतामा भनेको छ, श्रीकृष्णले भन्नुभयो, हालाकि अहिले समय रह्यो भने कुरा गरौँला। श्रीकृष्णले भन्नुभयो, शशि सूर्य नेत्रम, मेरो एउटा आँखा चन्द्रमा हो, मेरो एउटा आँखा सूर्य हो। र हामीले साथसाथै भन्यौँ वसुधैव कुटुम्बकम, संसार मेरो परिवार हो। यो कसरी हुन्छ हेर्नुहोस् त। किनभनेदेखि अहिले नेपालमा घाम लागिराखेको छ, अमेरिकामा त अँध्यारो छ नि, तर शशि सूर्य नेत्रम, त्यहाँ चन्द्रमा लागेको छ, म देख्छु, यहाँ घाम लागेको छ, म देख्छु। किन? वसुधैव कुटुम्बकम, संसार मेरो घर हो। हामीले कसैलाई शत्रु भन्यौँ? हाम्रो मान्यताले कहिले भन्यो? र गीतामा शशि सूर्य नेत्रम भनेर लेखिँदाखेरि नेपालको राष्ट्रिय झण्डामा चन्द्र र सूर्य कसले अङ्कित गर्यो होला? भगवान श्रीकृष्णले आएर गरिदिनु भयो? तपाईँ हामीले गऱ्यौँ? यो कुन अथाह ज्ञानको दैविक र वैदिक, मैले सुरुमा निवेदन गरेँ, कुन अथाह ज्ञानको दैविक र वैदिक भण्डारमा हामी छौँ। तर हामीले होली वाइन लगायतका, अहिलेको संविधानले धर्मनिरपेक्ष लगायतका कुरा गरेर तपाईँ हाम्रो देशको, हाम्रो सार्वभौम सत्ता सम्पन्न सन् 1825 देखिको हाम्रो स्वतन्त्र सार्वभौम नेपालको धार्मिक स्वतन्त्रतालाई तपाईले किन हस्तक्षेप गर्नु पर्यो? मलाई भन्नुस् त, कसैले भनिदियोस् मलाई। म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्छु, म कानुनको विद्यार्थी, यो संविधानमा धर्मनिरपेक्षको न पनि छैन।
यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन। त्यसो भए कहाँबाट ल्याइयो धर्मनिरपेक्षता? एकैछिन, संविधानको धारा 4 मा सनातन नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेको छ। र हामी के भन्छौँ भने, अथवा कानुनको सिद्धान्तले के भन्छ भने, प्रिएम्बल इज द मेन गेट अफ द कन्स्टिट्युसन, अथवा प्रस्तावना भनेको कानुनको मूलद्वार हो। जस्तो तपाईँ एउटा कुनै घरमा छिर्नु पर्यो भने त्यसको ढोकाबाट नछिरिकन घर के छ त देख्न पाउनुहुन्न नि। तर तपाईँको मूलद्वारमा नै त्यहाँ धर्मनिरपेक्ष छैन। तपाईँले संविधानको धारा 4 मा त लेख्नुभयो। फेरि म तपाईँलाई निवेदन गरौँ, संविधानको धारा 26 मा के लेख्नुभयो भने सबै नेपालीलाई आफ्नो परम्परादेखिको धर्म संस्कृति सभ्यता मान्ने स्वतन्त्रता हुन्छ र धर्मनिरपेक्ष धर्म परिवर्तन गर्ने कुरा चाहिँ अपराध हो भनेर भन्नुभयो। बाबा, यो कुनै सधैँ दिमागले लेखेको हो? यो पागलले बनाएको संविधान हो कि सधैँले बनाएको? संविधानमै कता कता त्रुटि देखिन्छ। त्रुटि होइन। फेरि पनि म तपाईँलाई निवेदन गरौँ, हालाकि यो मेरो बढी आक्रोश जस्तो पनि देखिन्छ होला, यो अपराध हो। तपाईँले अहिले पनि 94% ओमकार परिवार यो देशमा बस्छन्। कुन नेपाली जनताले धर्मनिरपेक्ष संविधानमा लेख भनेको थियो? यसलाई त्रुटि भन्ने तपाईँ? यो अपराध हो। नेपाली जनताको राष्ट्रिय एकताको आधार होइन सर्वधर्म समभाव हिन्दू राष्ट्र? अनि तपाईँ 5,000 भोट ल्याउनु भयो, मैले 6,000 ल्याएँ भने म चुनाव जित्छु, म प्रधानमन्त्री, राष्ट्रपति, मान्य उपराष्ट्रपति जे हुन सक्छु। अनि तपाईँ चुनाव जित्नुभयो भने गाउँ जिल्ला आदि इत्यादि जे हुन पाउनुहुन्छ। अनि तपाईँले बहुमत नेपाली जनताले भन्यो भने तपाईँ राज्य चलाउन पाउनुहुन्छ। 94% ओमकार परिवारले भनेको देश धर्मनिरपेक्ष हुन्छ? यो कुन लोकतन्त्र हो यो? तर पनि अहिले ठ्याक्कै धर्मनिरपेक्षताकै नाममा अहिले हिन्दू धर्ममाथि भएको आक्रमणलाई तपाईँ कसरी हेर्नुहुन्छ? राष्ट्रिय झन्डा जलाउनेदेखि लिएर हामीले चन्द्र सूर्य अङ्कित झन्डा मान्दैनौँ, हिन्दू धार्मिक चिन्ह परिवर्तन हुनैपर्छ, हिन्दू पञ्चाङ्गमा आधारित क्यालेन्डर पनि सम्बन्ध पनि परिवर्तन हुनुपर्छ भन्नेलाई कसरी हेर्नुहुन्छ? हो, त्यसै कारणले गर्दाखेरि यो किन आयो? 1800 विक्रम सम्वत 1825 देखि आजसम्म नेपाल अक्षुण्ण, हिजो 2020 सालमा मुलुकी ऐन आउँदाखेरि त्यतिखेर धर्म र जातिको आधारमा कसुर अनुसार सजाय फरक हुन्थ्यो। बाहुनले गर्यो कम सजाय, अनि अर्को तल्लो वर्ग जातिले गर्यो भने बढी सजाय। र राजा महेन्द्रले मुलुकी ऐन ल्याउँदाखेरि कालका प्रभावले शास्त्रबाट मात्रै कसुर अनुसार साना ठुला सबैलाई एकै सजाय होस् भन्नका लागि अब शास्त्रले कसुर अनुसार सजाय गर्नलाई जे व्यवस्था गरेको थियो त्यो भएन, सबैलाई समान सजाय हुनुपर्छ भनेर मुलुकी ऐन आयो 2020 सालमा। आज त्यो मुलुकी ऐन आएको 57 वर्ष भयो। त्यो 57 वर्ष अथवा त्यसको 50 वर्ष पछि तपाईले संविधान ल्याउँदा के लेख्नुभयो? यो दलितको अधिकार, यो पहाडेको अधिकार, यो मधिसेको अधिकार, यो थारूको अधिकार, यो आदिवासीको अधिकार, यो जनजातिको अधिकार, त्यसलाई नागरिकलाई टुक्रा टुक्रामा विभाजन गर्ने यही संविधान होइन? तपाईले नेपाली जनताको अधिकार भने भए के हुन्थ्यो? राज्यले आफ्नो नागरिकलाई विभाजित गर्यो संविधानले। अनि त्यति मात्रै होइन, म तपाईलाई निवेदन गरौँ, तपाईको दलको नेता तपाईकोमा भोट माग्न आउनुभयो, घरमा गणेश किराना पसल भनेर लेख्नु भएको छ, छेउमा गणेशको मन्दिर छ, अनि नेतालाई गाईको दुध र भात खुवाउनुहुन्छ, गणेशको मन्दिरमा ढोग्न लगाउनुहुन्छ, भोट दिनुहुन्छ, सके 2-4 हजार पैसा पनि दिनुहुन्छ होला, अनि त्यहाँबाट त्यसरी गाईको दुध खुवाएर पठाएको मान्छे पार्लियामेन्टमा आएर गाई काट्न पाउनुपर्छ भन्ने संविधान बनाउँछ, अनि तपाईँ ताली बजाउनुहुन्छ।
तपाईँ होइन नेपाली, तपाईँ होइन हिन्दू। त्यसो भए अहिले मङ्गोल शब्दको प्रयोग गरेर नेपालका आदिवासीहरूलाई भड्काउने काम भइरहेको छ सर। त्यति मात्रै होइन, यसको सूत्राधार गर्ने को हो, कसले गर्यो भन्दा पनि यसको सूत्राधार को हो? पर्दा पछाडिको शक्ति को छ? होइन, पर्दा पछाडि होइन शेषजी, सार्वजनिक रूपले सर्वाङ्ग रूपले अगाडि यो संविधान ल्यायौँ भन्ने को? प्रचण्ड, बाबुराम, केपी ओली, यो नेपाली काङ्ग्रेस, शेरबहादुर, यी सम्पूर्णले यो संविधान ल्याएका होइनन्। अनि त्यही संविधानमा तपाईँले यो लेख्या हो कि होइन? के को पर्दा पछाडिको कुरा गर्नुहुन्छ? होली वाइन के पर्दा पछाडि थियो? खुल्लम रूपमा थियो। अनि तपाईँ प्रधानमन्त्री भएर, फेरि पनि पीडाका साथ भन्छु, प्रधानमन्त्री भएर तपाईँ देशमा प्रधानमन्त्री निवास छोडेर होली वाइन खानलाई सोल्टी होटेल गएर बस्नु भएन तपाईँ? अनि तपाईँ देवादिदेव महादेव देवादिदेव, यो पर्दा पछाडिको कुरा होइन मित्र। त्यसो भए मङ्गोल शब्द कहाँबाट आयो सर? अहिले मङ्गोल नै टाउको दुखाइको विषय बनेको छ नि त यति बेला होइन धर्मको लागि। तर अब एउटा निश्चित सकल सुरतको मान्छेलाई मङ्गोल भनेर, अथवा एकछिनलाई मान्नुहोस् अनुहारको कारणले तपाईँलाई बाहुन भने जस्तो, हामी त यो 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 मङ्गोलियन अनुहारका पनि के अनुहारले राष्ट्रियता जनाउने होइन। के जनजाति मङ्गोल हो? मेरो विचारमा एउटा कुनै निश्चित अनुहार त्यो मङ्गोल हुने, त्यो हिन्दू हुने, त्यो गैर हिन्दू हुने कुरा होइन। ध्रियते इति धर्म धारयते इति धर्म, हामीले जे मानेर ल्याइराखेका छौँ। र तपाईँले जुन अहिले मङ्गोल भन्नु, त्यसैले मैले अघि भने तपाईँले आदिवासी जनजाति कुनै के थारू अथवा मधिसे पहाडे भनेर, राई लिम्बू गुरुङ मगर जे भनेर भन्नुभयो, विभाजन गर्नुभयो। त्यो विभाजितहरूलाई एक ठाउँमा ल्याउनको लागि एउटा कुनै शक्तिले खेल्यो मङ्गोलियन। हामी अनुहार त मङ्गोलियन जस्तो, अनुहार हेर्दा मङ्गोलियन जस्तो छ भने के मङ्गोल देश भनेको हो त्यहाँको भने हो? होइन भने त तपाईँ यहीँ नेपालमा जन्मिनु भएको, तपाईँ कसरी मङ्गोलियन हुनुभयो? म यहीँ नेपालमा जन्मेको, म कसरी बङ्गाली भएँ? किनभनेदेखि हिमवत खण्डको हिमाली भेगमा बस्ने भएकाले, हिमवत खण्डमा बस्ने हिमालीहरू त अनुहारको कारणले भन्ने हो भने त सबै मङ्गोलियन भइहाले। नेपालका आदिवासी अनि होइन, नेपालका आदिवासी भन्दा पनि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालको एकीकरण गर्दा त्यहाँ अहिले तपाईँ हामी भएका जे जति जात जातिहरू छौँ, को चाहिँ थिएन त्यसमा। यो देशको एकीकरण गर्दा सबै जात जाति धर्म, अहिले तपाईँ हामी जे छौँ, हाम्रा पिता पुर्खा पूर्वजहरू को चाहिँ थिएन, सबको योगदान हो। त्यसै कारणले मैले सुरुमा निवेदन गरेँ, मुलुकलाई तपाईँले विभाजन गर्ने काम यो संविधान ल्याएर गर्नु, यो संविधानकै परिणाम हो। त्यसो भए यो संविधानको परिणाम, यो 62-63 को आन्दोलनको परिणाम, यो 62-63 को आन्दोलन माओवादीले 17,000 मान्छे मारेको परिणाम। त्यसो भए तत्कालीन माओवादीले सिर्जित गरेको यो फल हो। तपाईले अहिले जातीयताको कुरा गर्नुभयो। हिजो अस्ति भर्खर तपाईँ हामीले सुनेकै हौँ, हेरेकै हौँ, एउटा कुनै छिमेकी देशको राजदूत एउटा हाम्रो सत्ताधारी राजनीतिक दलको झगडा मिलाउनलाई राष्ट्रपति निवास र प्रधानमन्त्री कार्यालय दौडधुप किन गर्छ? अहिले पनि लकडाउनको अवस्थामा सामन्त गोयल जस्ता भारतका रका प्रमुखहरू नेपालका ठुल्ठुला व्यक्तित्वहरूलाई किन भेट्छन्? र त्यो भेटेको कुरा के आउँछ? तपाईहरु आम सञ्चारको मान्छे, तपाईहरुलाई थाहा छ? हाम्रो कूटनीतिक आचार संहिता 2068 भन्ने लाग्छ मलाई, त्यसको दफा 4 मा सार्वजनिक जिम्मेवारीमा बसेको व्यक्तिले विदेशी व्यक्तित्वहरूसँग भेट्दाखेरि परराष्ट्रको प्रतिनिधि राख्नुपर्छ। तर राखिएन मात्रै होइन, राष्ट्रपतिजीलाई हाङ वाङछी के हाम्रो चिनिया राजदूतले भेट्नुभयो, अनि चाङसी भन्ने चिनिया राजदूतावासको प्रवक्ताले चाहिँ हाम्रो राजदूतले नेपालको राष्ट्रपतिलाई भेट्नुभयो भनेर भन्नुहुन्छ उहाँ। अनि राष्ट्रपतिजीको कार्यालयको उहाँको प्रवक्ता चाहिँ
राष्ट्रपतिजीले कसैलाई भेटेकै छैन भन्नुहुन्छ। कसको देश हो? जुन देशको सेनालाई लकीरको फकीर भन्छन्, जुन देशको राष्ट्रिय झण्डा मङ्गोलको र आर्यनको विभाजन गरेर डढाइन्छ। मङ्गोलले त यो नेपालको राष्ट्रिय झण्डै होइन, यो भारतको कुनै एउटा निश्चित ठाउँमा हो, त्यसैले चल्तीमा आएको झण्डा होइन। त्यसो त तपाईले आफूलाई मन लागेको कुरा गर्नुभयो भने एकछिनलाई मान्नुहोस्, ल यो नेपालको झण्डा यो होइन अरे, कुन हो त? हो कुन? र भारतको एउटा कुनै ठाउँमा यो होइन परिवर्तन गर्नुपर्छ भन्छ। एकछिन यो होइन के हो एउटा कुरा, र अर्को कुरा के हो भने भारतको कुनै एउटा ठाउँमा भन्दा मैले तपाईहरुसँगै कुरा गर्दा भनेको छु, हालाकि यो आग्रहको कुरा होइन। भारतमा अस्ति 15 अगस्त स्वतन्त्रता दिवस मनाइयो, अनि तपाईको देशमा स्वतन्त्रता दिवस कहिले मनाइन्छ थाहा छ? थाहा छ तपाईहरुलाई? नेपाल कुनै अधीनमा परेन। तपाई त्यसैले सुरुमा मैले भने 29औं देश, संसारका पुरातन देशहरू मध्ये नेपाल 29औं नम्बरमा पर्छ, र हामीले स्वतन्त्रता भारतलाई 15 अगस्त 1947 भारतको स्वतन्त्रता दिवस भनेको बेलायतले भारत माथिको आफ्नो सम्प्रभुता अथवा आफ्नो साम्राज्यवाद, ठीक छ अब हामीले भारत छोड्दियौं भनेको कारणले चाहिँ तपाई स्वतन्त्रता दिवस मनाउनुहुन्छ। हामी चाहिँ सधैँ स्वतन्त्र छौं, दिवस मनाउनु परेन। त्यसकारण जुन देश कहिले परतन्त्रै भएन त्यसको झण्डा भारतको एउटा कुनै टोयलेट बाथरुमको कुरा हो भन्ने यो पनि तर्क हुन्छ? यस्तो कुरा पनि सुनेर हिँड्ने? भारत भयो कहिले? 1792 को मंगोलहरु के चाहन्छन् सर यति बेला? हिन्दूहरुलाई गाली गरेर हिन्दूहरुको धर्म संस्कृति आस्थामाथि उनीहरुलाई आघात पुर्याएर उनीहरु के चाहन्छन्? यही गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष। 17,000 मान्छे मारेर आएको राज्य व्यवस्थाले अब गर्दा गर्दै नेपालको सेनालाई हामी कहिले परतन्त्र भएनौं हामीले कुरा गरिसक्यौं। 250 वर्षदेखि नेपाली सेना निरन्तर छैन, त्यसलाई लकीरको फकीर भन्ने परराष्ट्र मन्त्री। अनि त्यतिखेर नेपालको राष्ट्रिय झण्डा डढाउने तिनै नेपाली गणतन्त्रवादी अथवा के वादीहरू, अनि त्यतिखेर नेपाली सेनाको परमाधिपति हुने राष्ट्रपति भएको मान्छे, अनि तिनीहरू त्यही लकीरका फकीरको राष्ट्रपति भएर बस्ने। त्यतिखेर भारतको स्वतन्त्रता दिवसमा प्रधानमन्त्रीजी र नरेन्द्र मोदीजीको कुरा हुने, अनि त्यहाँबाट अहिले यिनीहरूको पार्टीको झगडा मिल्ने। देश तपाईले चलाउनु भएको छ। अनि यो धर्मको नाउँमा हेर्नुस्, मैले धेरैचोटि भन्ने गरेको छु, मासु खाने मान्छेले बाख्रै खाँदैन के, त्यसलाई काट्छ, टुक्र्याउँछ, आदि इत्यादि गर्छ, अनि मासु भाग लगाउँछ, अनि त्यहाँबाट किन्छ, लैजान्छ, टुक्न पकाउँछ, खान्छ होला। त्यसैले तर जसरी खसी काटेर मासु हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन नि। तपाईको देशलाई विभाजन गर्नु पर्यो, विखण्डन गर्नु पर्यो भने तपाईको धर्म, तपाईको संस्कृति, तपाईको सभ्यता, तपाईको जात जाति, तपाई त हामी बीचमा झगडा लगाएपछि तब न तपाई कमजोर हुनुहुन्छ र म मनपरी गर्न पाउँछु। यसै कारणले गर्दाखेरि हेर्नुस् त अहिले नेपालको कुन चाहिँ क्षेत्र छ जुन विदेशी आक्रमणबाट छतबिच्छत नभएको, विदेशी खेल मैदान नभएको होस्। अहिले तपाईले यो समानुपातिक कि समानुपातकीवाला जे व्यवस्था लिएर आउनु भएको छ, यो दलितको अधिकार, यो मगरको, यो के अरे शेर्पाको, यो तामाङको भनेर, अनि तपाई मन्त्री हुन चाहिँ दलितको कोटामा समानुपातिक आउनुपर्ने, अनि तपाई दलित हो भने ए मलाई दलित पो भन्छस् भन्ने के व्यवस्था हो यो भने? अनि यो देशको धर्म, संस्कृति, सभ्यता, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता कसरी बाँच्छ मलाई भन्नुस् न। मधेस इज नट नेपाल भनेको सुन्नु भएको थियो? मधेस विभाजन गर्ने तत्त्व पनि हाबी भयो। तत्त्व हाबी भयो भन्ने मात्रै होइन, मधेस इज नट नेपाल भनेर विखण्डनकारी अभियान गर्ने सीके राउतसँग
केपी शर्मा ओलीजीले 12 मधेस समझदारी मधेस इज नट नेपाल। अनि यो अहिले मङ्गोलियनको नाउँबाट राष्ट्रिय झन्डा चढाउने, सिके राउतको नाउँबाट देशको विखण्डन गर्ने, अनि संविधानमा जातीयताको कुरा राखेर तिम्रो र मेरो बीच जात र भातको आधारमा झगडा गर्ने, अनि तपाईँ पार्लियामेन्टमा जानको लागि जात चाहिने र भात चाहिने, अनि राष्ट्रियताको कुरामा रोटी र बेटी नागरिकता फेरि त्यो समाप्त गर्ने। नेपाल बाँकी त छ। के भन्दै हुनुहुन्छ तपाईँहरू? कतिन्जेल चलाउनुहुन्छ यसरी कतिन्जेल चल्छ देश? त्यसैले मैले त भन्ने गरेको छु कि यो राज्य व्यवस्था रहँदैन कि यो देश रहँदैन। त्यसो भए जनता जाग्नुको विकल्प छैन? हालाकि दुःखका साथ भन्नुपर्छ 62-63 को आन्दोलनमा ढुङ्गा हान्ने जनताहरू, जसले 47 सालको संविधानको विरुद्धमा हामीले ढुङ्गा हान्यौँ भन्थे, 47 सालको संविधान बनाउन 47 सालको राज्य व्यवस्था ल्याउन पनि त 47 सालमा तिनै जनताले आन्दोलन गरेका थिए नि। उनीहरूले बनाएको संविधान हो। उनीहरूले किन ढुङ्गा हाने थाहा छ? मैले धेरै ठाउँमा भनेको छु, फेरि तपाईलाई पनि निवेदन गरौँ, तपाईँ र म कुनै एउटा हर्स रेसमा गयौँ भने एउटा घोडा चढ्नुहुन्छ, तपाईँ म जितौँ भनेर कुदाउनुहुन्छ घोडा, म पनि त्यसै गर्छु। तर निश्चित ठाउँमा पुगेपछि तपाईँ घोडाबाट ओर्लिनुहुन्छ, म जितेँ तिमी हार्यौ भट्टराई सर भनेर भन्नुहुन्छ। तपाईँले जित्या हो र जितेको त घोडाले हो नि। तर घोडालाई चाबुक लगाउने पो तपाईँ हो त, मालिक उहाँ छन्। नभए कसको इच्छामा राष्ट्रिय झन्डा डढाउनु, कसको इच्छामा जात जातिमा झगडा लगाउनु, कसको इच्छामा मधेस इज नट नेपाल भन्नुभयो, कसको इच्छामा तपाईँले सरिता गिरी मार्का पार्लियामेन्टमा लिएर आउनुभयो। सुजाता कोइराला जस्ता मान्छेहरू लिपुलेख लिम्पियाद्वारा भारतलाई लिजमा दिए हुन्छ भन्ने मान्छे नेपाली जनताका प्रतिनिधि हुन्? होइनन् भने तपाईँले भोट हालेको। भोट हालेर देश नबच्न सक्छ शेषमणिजी। 1975 मा सिक्किमका जनताले भोट हालेर सिक्किमको सम्प्रभुता भारतमा गएको होइन? अब हेरौँ त सिक्किमका जनताले फेरि भोट हालेर त्यो सम्प्रभुता सिक्किममा लिएर आउँ। सिक्किमकै प्रसङ्ग उठाइरहँदा सरले 1975 मा सिक्किममा बहुमतको सरकार थियो, राजतन्त्र पनि थियो, मतलब त्यसपछि राजतन्त्र अन्त्य भयो। साम्प्रदायिक मुद्दा उठाएर त्यहाँका जातिहरूलाई द्वन्द्वमा धकेलिने प्रयास पनि भयो। अब अहिले ठ्याक्कै नेपाललाई 2018 पछि नेपाललाई हेर्दा बहुमतको सरकार छ, राजतन्त्र पनि अन्त्य भएको छ, साम्प्रदायिकका मुद्दाहरू पनि उठिरहेका छन्। पछिल्लै उदाहरण हेर्दा झन्डा डढाउने काम भयो। कहीँ कतै नेपाल त्यही बाटो उन्मुक्त छैन भन्ने प्रश्न पनि खडा हुन्छ। सरले बेला बेला भने चाहिँ हामी सिद्धिने अवस्था त होइन भनिरहँदा यसलाई हेरेर मिल्छ सर यसरी? हो, त्यसैले मैले भर्खरै विनम्रताका साथ निवेदन गरेँ कि यो राज्य व्यवस्था रहँदैन कि यो देश रहँदैन। होइन भने यो राज्य व्यवस्थाले नेपाली जनतालाई चाहिँ के दियो मलाई भन्नु न। अहिले यो कोरोना महामारीको कथन भन्नुहोस्, यो बाढ पीडितको कुरा भन्नुहोस्, अहिले पनि तपाईँ अर्बौं भ्रष्टाचार गर्दै हुनुहुन्छ। ए बाबा 17,000 मान्छे मार्नेलाई तपाईँ सलाम गरेर अनि त्यही 17,000 मान्छे मार्दा तपाईँको भाइ छोरा ज्वाइँ जेठान आर्मी पुलिसमा कोही केटाहरू थियो होला, त्यसलाई मार्ने मान्छेलाई अहिले आफ्नै फेरि अर्को भाइ भतिज देवर पठाएर तिनीहरूलाई सलाम गरेर दायाँ बायाँ खानुहुन्छ होइन? त्यो सेना प्रहरीमा बस्ने केटाहरूको अवस्था विचार गर्नुहोस् त। अनि तपाईँ त्यसलाई लकीरका फकीर भन्नुहुन्छ, त्यसैको सलामी खानुहुन्छ होइन भने? ए बाबा, यो देशको आम संसार नेपाली जनता यी कहाँ छन् भने? अहिलेको दुनियाँमा त क ख ग पढेको छैन भने पनि दार्चुला डोटी बैतडी डडेलधुरातिर घाँस काट्न जङ्गलमा घाँस काट्न जाने केटाकेटी मान्छेहरूले पनि मोबाइल बोकेको हुन्छ। अहिले कसलाई थाहा छैन? के हेरेर बस्या छ नेपाली जनता म भन्न सक्दिनँ।
तर यो हिसाबले कि यो राष्ट्र रहँदैन, कि यो राज्य व्यवस्था रहँदैन। ठिक छ सर, कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै तपाईँलाई विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई देशको बारेमा, देशमा भइरहेका व्यापक अनियमितताका विरुद्ध आवाज उठाइरहँदा उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसरी आश्वस्त पार्न चाहनुहुन्छ? सबभन्दा पहिलो कुरा तपाईँ हामी नेपाली हौँ, हाम्रो अखण्ड सम्प्रभु सत्ता सम्पन्न नेपाल राष्ट्र हो। त्यसको अक्षुण्णतामा आँच आउने, त्यसलाई कमजोर पार्ने जुनसुकै क्रियाकलाप होस्, त्यसलाई नेपाली जनताले सशक्त प्रतिकार गर्न सधैँ नेपाली जनताको बौद्धिकता, विद्वता र वैदिक र दैविक ज्ञान शक्ति चाहिँ श्री परमेश्वरले उहाँहरूलाई प्रदान गरून्। हस्, विचारको लागि हार्दिक आभार व्यक्त गर्छु। मलाई पनि मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभयो। एबिसी टेलिभिजनलाई हार्दिक प्रणाम, नमस्कार।